नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विकास र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म बोधराज बस्नेत। कार्यक्रम विकास र बहसमा हामी भौतिक विकास र पूर्वाधारसँग सम्बन्धित रूपमा यसलाई सञ्चालन गर्ने गर्दछौँ। विशेष गरी कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका विषयमा हामी विभिन्न चर्चा परिचर्चा गर्ने गर्दछौँ। तर आजको कार्यक्रममा भने अलिक फरक विषय र प्रसङ्गलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। आजको यो श्रृङ्खलामा हामी एकजना कृषि अभियन्ता जसले कृषि, कृषक प्रणाली र कृषिसँग सम्बन्धित हक हित र संरक्षणको लागि आफूलाई योगदान गराइरहनु भएको छ, उहाँ हुनुहुन्छ उद्धव अधिकारी। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। उद्धवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपाल कृषि प्रधान मुलुक सबैलाई थाहा भएकै कुरा हो। कृषि प्रधान मुलुकको अहिलेको वर्तमान कृषि प्रणालीको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न। कृषि प्रधान मुलुक भन्नलाई पनि आजको अवस्थाको कुरा गर्नुपर्दा यो वास्तवमै कृषि प्रधान देश हो र कृषि प्रधानबाट यसलाई चाहिँ आयात प्रधानमा रूपान्तरण गरिरहेको अवस्था हो। त्यो पनि सिङ्गो राज्य संयन्त्र लागेर भन्छु म चाहिँ अझ। त्यो चाहिँ किनभने वास्तवमै हामी विगत 5000 वर्षदेखिको नेपालमा कृषिको इतिहास छ र त्यो 5000 वर्षको इतिहासमा यसले नेपालको कृषि आफैमा संस्कृतिमा आधारित, पर्यावरण मैत्री, तपाईको पारिवारिक संलग्नतामा गरिने खेतीपाती प्रणाली लगायतका धेरै यसका आफ्नै खालका मान्यताहरू छन्, मूल्यहरू छन् हैन। त्यो कुरालाई तिलाञ्जली दिँदै, त्यो कुरालाई इग्नोर गर्दै हामीले आयातित विचारहरूलाई हामीले यहाँ जबरजस्ती प्रतिस्थापन गर्न खोजेका कारणले गर्दा, हाम्रो प्रणालीलाई प्रतिस्थापन गर्न खोजेका कारणले गर्दा हाम्रो कृषि चाहिँ आज त्यो नहाँस न बकुलाको चालमा गुज्रिरहेको छ र अब यसलाई नसच्याउने हो भने हामी निकट भविष्यमै धेरै ठुलो दुर्घटनामा पर्दैछौँ। दुर्घटना मैले यस मानेमा भने कि मान्छेले पेट खाली रहिसकेपछि त्यसले न कुनै वादलाई सम्मान गर्छ, न कुनै व्यवस्थालाई सम्मान गर्छ, न त्यसले वेद पढ्छ हैन। र त्यो चाहिँ त्यसबाट उत्पन्न हुने परिस्थितिलाई चाहिँ हामीले फेस गर्नका लागि सम्बन्धित सरकारवालाहरू तयार रहनुपर्ने हुन्छ। यहाँले भन्नुभयो आयातमुखी कृषि प्रणाली अर्थात् आयातमुखी सन्दर्भलाई यहाँले जोड्नुभयो र अन्त्यमा यसलाई नसच्याएसम्म भन्नुभयो। अब सच्याउनु पर्ने कुराहरू चाहिँ के छन् त यसमा? पहिलो कुरा त हामी आफ्नो भूगोलमा आधारित, आफ्नो परिवेशमा आधारित, आफ्नो मौलिकतामा आधारित प्रणालीमै फर्किन पर्यो भन्ने हाम्रो मूल मान्यता हो। त्यो भनेको परम्परागत कृषि प्रणाली, परम्परागतलाई थोरै उन्नत बनाउने गरी हैन। जस्तो हामीले पहिलो पञ्चवर्षीय योजना 2013 सालबाट सुरु भयो र त्यहाँदेखि नै हामीले नेपालको कृषिलाई उन्नत बनाउने नाममा सरकारले खरबौँ रुपैयाँ चाहिँ त्यहाँभित्र लगानी गरिसक्यो। धेरै ठुलो लगानी गरिसकेर लामो समय अभ्यास गरिसकेपछि त त्यसले स्वाभाविक रूपमा आज कृषिजन्य उपजहरू विदेशमा एकदम ठुलो मात्रामा निर्यात भइरहेको हुनुपर्थ्यो। आज हामी चाहिँ आयातको ग्राफ हेर्नुहुन्छ भने हामी लगभग 4 खरबभन्दा बढीको कृषिजन्य उपजहरू आयात गर्नुपर्ने अवस्थामा पुगिसकेका छौँ हैन। होइन, यो त ऐतिहासिक दस्तावेज हेर्ने हो भने नेपालले पहिला निर्यात गर्दथ्यो, इतिहास छ हो भनेको यो अवस्थालाई हामीले सच्याउनका लागि हामीले पहिलो कुरा हामीले मौलिकतामा आधारित खेतीपाती प्रणालीलाई नै जोड दिनु पर्यो। त्यसलाई जबरजस्त रूपमा जो सरकारले भत्काउन प्रयत्न गरिरहेको छ त्यो भनेको पहिलो बिउमाथिको हाम्रो आत्मनिर्भरता, त्यो एकदम महत्त्वपूर्ण विषय हो। बिउमाथिको सम्प्रभुता आज बहुराष्ट्रिय निगमहरूले लिएर गइसकेका छन्। त्यो सरकारकै चाहिँ विभिन्न संरचनाहरूले अब उन्नत बिउ रोप्नुपर्छ, चाहिँ नि ठुलो फलाउनुपर्छ, धेरै फलाउनुपर्छ भन्ने खालका स्लोगानहरू दिएर नीतिगत रूपमा त्यो कुरा चाहिँ त्यहाँभित्र लेखेर अहिले बाध्यात्मक रूपमा किसानहरूले आफ्नो बिउ आफूले जान्दै आफ्नै अगाडि लोप गराइसकेको सन्दर्भ छ। पहिलो कुरो बिउको संरक्षणको तर्फ सम्बन्धित सरकारवालाहरूले एकदम महत्त्वपूर्ण ध्यान दिनु जरुरी छ, नम्बर 1। नम्बर 2, खेतीपाती गर्ने पात्रहरू अहिले स्वाभिमानको ठुलो समस्यामा छन्। अहिले 4 जनाका अगाडि उभिएर तिमी के गर्छौ भनेर कसैले सोध्यो भने म खेतीपाती गर्छु भन्नलाई शिर झुकाउनु पर्ने अवस्था छ। उसले गर्वले भनिहाल्यो भने पनि सुन्ने मान्छेले चाहिँ आँखा कर्काउने खालको जो खालको परिस्थिति विकास भएको छ। जो श्रम गर्छ, जो उत्पादन गर्छ, ऊ चाहिँ अहिले समाजमा एक खालको अपहेलित चाहिँ नि मुद्रामा बाँच्नुपर्ने जो खालको परिस्थितिको विकास भएको छ, त्यहाँबाट फर्किनुपर्छ।
उत्पादक शक्तिलाई सम्मानको खाँचो छ, उसलाई चाहिने एक खालको हौसलाको खाँचो छ, उसलाई चाहिने तपाईँको मल बिउ यन्त्र उपकरण लगायतका चिजहरू चाहिँ सरकारले सहज रूपमा उपलब्ध गराइदिने खालको एउटा परिस्थिति विकास गर्नुको खाँचो छ र तपाईँको उसले उत्पादन गरेका चिजहरूले प्रकृतिबाट पर्यावरणबाट रोकिराबाट बचाएर बाँकी रहेको उत्पादनलाई चाहिँ बजारसम्म सहज रूपमा बिक्री गर्न जाँदाखेरि ससम्मान आफ्नो सामानको मूल्य आफै राख्नुपर्ने अवस्थाको सिर्जना गर्नुपर्ने भएको छ। यो संसारमा जति पनि उत्पादकहरूले आफ्नो सामानको मूल्य आफै राख्छन्, तर त्यो अभागी एउटा किसान हो जसले 6 महिना दुःख गर्छ र आफ्नो सामानको मूल्य आफूले राख्न सक्दैन। यी सबै कुराहरूको अवस्थालाई यहाँले नियालिरहनु भएको छ। यसमा बाधक को देख्नुहुन्छ? सरकार, राज्य व्यवस्था या कृषि प्रणाली या कृषक स्वयं? अब बाधक चाहिँ पहिलो कुरा त म यो हाम्रा अहिले कृषि विज्ञ वेत्ताहरूले अध्ययन गर्नुभएको उहाँको पाठ्यक्रमलाई म चाहिँ नि मूल दोषी चाहिँ त्यो पाठ्यक्रमलाई दिन चाहन्छु। किनभने उहाँहरूले जुन खालको आयातित शिक्षामा आधारित चाहिँ नि उहाँहरूले विज्ञान हासिल गर्नुभयो, उहाँहरू नै चाहिँ कुर्सीमा नीति निर्माण तहमा बस्नुभयो र उहाँहरूले त्यो कुरो चाहिँ चाहेर नचाहेर त्यहाँ त्यो रिफ्लेक्ट भयो र त्यसले चाहिँ परिणाम नेगेटिभ दियो र पनि उहाँहरू अझै सचिन तयार हुनुहुन्न र अझै पनि 6 दशकभन्दा बढी असफल भइसकेको यही खालको प्रणालीलाई उहाँहरू जबरजस्ती रूपमा अझै पनि अवलम्बन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। पहिलो कुरा त हाम्रो करिकुलमको दोष म पहिला त्यहाँ दिन्छु। दोस्रो कुरा चाहिँ हाम्रो नेपाल नै हो, न यो कुनै सामुद्रिक टापु हो, न यो कुनै मरुभूमिको देश हो, न कुनै ठुला जमिनहरू फालाफाल भएका चाहिँ युरोपियन देशहरू हुन्। हाम्रो मुलुक आफैमा तपाईँको 68% भन्दा बढी पहाडी भूभागहरू भएको मुलुक र तपाईँको अन्न भण्डारका रूपमा रहेको जमिन पनि जम्मा जमी चाहिँ हामीसँग 17% मात्रै चाहिँ जमिन भएको सन्दर्भ छ। यो जमिनलाई हामीले चाहिँ कसरी हुन्छ त्यसलाई पूर्ण रूपमा सदुपयोग कसरी गर्न सकिन्छ भन्नेबाट हेर्नुभन्दा पनि हामी चाहिँ एकदम बहकाउमा लागेर हामी ठुला यान्त्रिकरणका कुरा गऱ्यौँ, जबकि हामीसँग एउटा भएको कृषि औजार कारखाना पनि भग्नावशेषको रूपमा चाहिँ बसिरहेको छ वीरगञ्जमा, लगभग बन्द भए बराबर नै छ। हामीले यान्त्रिकरणको कुरा त गऱ्यौँ, तर हामीले यन्त्र उपकरण बनाउनेतिर हाम्रो ध्यान गएन। यन्त्र उपकरण बनाउने हाम्रा जुन गाउँमा भएका हाम्रा चाहिँ जो कर्मी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको सम्मान, उहाँहरूलाई थप चाहिँ नि तपाईँको परिष्कृत परिमार्जन गर्ने र त्यसबाट राम्रा खालका चाहिँ नि औजारहरू उत्पादन गर्ने तर्फ पनि हाम्रा नीति कार्यक्रमहरू, हाम्रा ध्यान दृष्टिकोणहरू त्यहाँ पनि पुग्न सकेनन्। यो सबै सन्दर्भहरूले हेर्दाखेरि चाहिँ संविधानमा अहिलेको मौजुदा संविधानले पनि किसानको हितलाई ध्यानमा राखेर वैज्ञानिक भूमि सुधार गर्ने भन्ने कुरो त्यहाँ लेखेको छ। तर त्यो भूमि सुधार भनेको के हो? 2007 सालदेखि आज तपाईँको लगभग 79 सालसम्म पनि त्यो भूमि सुधार भनेको के हो आम जनताले बुझ्न पाएको छैन। यस्ता धेरै खालका अप्ठ्याराहरूबाट चाहिँ नेपाली कृषि गुज्रिरहेको सन्दर्भ छ र मात्रै किसान जो रियल किसान हो, जो सीमान्त किसान हो, जो साना किसान हो, भूमिहीन किसान हो, जो कृषि श्रमिकको रूपमा अहिले पनि खेतीपाती गरिरहेको छ, तिनी किसानहरूको बिहान भालेको डाँगदेखि राति अबेरसम्म गरिरहेको श्रमका कारणले गर्दा नै यो देश चाहिँ चाहे त्यो तपाईँको 6 महिने नाकाबन्दी भन्नुहोस्, चाहे त्यो एउटा भन्नुहोस् न महाप्रलयकारी भूकम्पको कुरा गर्नुहोस्, चाहे अहिले कोभिडको कुरा गर्नुहोस्, अहिले तपाईँको आर्थिक मन्दीका चाहिँ श्रीलङ्का लगायतका देशहरूको जुन खालको प्रभाव हामी कहाँ पर्छ कि त्यस्तै पो हुन्छ कि भन्ने खालको जुन खालको कुरा हुँदा पनि यो देश चलिरहेकै छ। निरन्तर बागमती नदी बगे जस्तो बगिरहनुमा चाहिँ तिनी साना सीमान्त किसानहरूको महत्त्वपूर्ण योगदान छ, तर राज्यले उनीहरूको योगदानलाई चाहिँ नजरअन्दाज गरिरहेको चाहिँ छर्लङ्गै देख्न सकिन्छ। यहाँले भने जस्तै हो यो किसानको समस्याको कुरा भयो, किसानलाई कसरी आत्मस्वाभिमानपूर्ण ढङ्गले बाँच्नको लागि अभिप्रेरित गर्ने कुराहरू पनि हुन सक्छन्। यसका लागि सरकारको पक्षबाट के अपेक्षा हुन्छ? अब एकदमै यो चाहिँ हामीले गरेको अपेक्षा भन्दा पनि सरकार स्वयंले लेखेको कृषि नीति 2061ले नेपालको किसानको पहिचान गर्ने, त्यसको वर्गीकरण गर्ने, त्यसलाई परिचय पत्र उपलब्ध गराउने कुरा 2061 सालमा लेखेको छ। आज हामी 79 सालमा बसेर किसान परिचय पत्रको कुरा महत्त्वपूर्ण ढङ्गले अगाडि बढिरहेको कुरा चाहिँ आजसम्म कार्यान्वयन हुन सकेको छैन। बीचबीचमा कसैले बुद्धिविलास गर्ने हिसाबले केही प्रयत्नहरू भए, चाहे त्यो 5 विकास क्षेत्रका एउटा जिल्लाहरूबाट नमुना परिचय पत्र वितरण गर्ने अभ्यास होस्, चाहे योभन्दा गएको आर्थिक वर्षमा 3 लाख रुपैयाँ 753वटै पालिकाहरूमा पठाउने विषय होस्, यसले कुनै पनि परिणाम दिन सकेको छैन। यो चाहिँ पहिलो कुरा किसान को हो भन्ने खालको कुरा पहिचान नभइकन सरकारका सबै कार्यक्रमहरू चाहिँ अहिले फेल हुने, सरकारले लिएका लक्ष्यहरू पुरा हुन नहुने र समग्र सरकार असफल हुनु भनेको चाहिँ देश नै असफलतातर्फ जाने जो खालको परिस्थिति सिर्जना भएको छ। यसको सबैभन्दा ठुलो कुरा चाहिँ यो किसानको पहिचानको मुख्य समस्या हो। किनभने 2/3 जनता नै जुन देशमा 2/3 जनता कृषि पेसामा संलग्न छन्, ती किसानहरू को हुन्
हुन् भनेर पहिला खुट्याउनु जरुरी छ र त्यो सँगसँगै त्यसको वर्गीकरण सँगसँगै आउनु जरुरी छ। कुन तहको किसान हो? तपाईँको एउटा सामान्य कृषि श्रमिकदेखि लिएर एउटा ठुला उद्योगी घरानाहरू समेत तपाईँको कृषि पेसामा अहिले कृषि व्यवसायमा संलग्न रहेको सन्दर्भमा किसानको वर्गीकरण हुनु जरुरी छ र वर्गीकरणको आधारमा परिचय पत्रको व्यवस्था होस् भन्ने हाम्रो माग हो र त्यसको आधारमा किसानलाई सामाजिक सुरक्षासँग जोडेर लिएर जानुपर्छ। साना किसानलाई जबसम्म सेवा राम्रोसँग पुर्याउन सकिँदैन त्यतिखेरसम्म नेपाली कृषि उँभो लाग्ने अवस्था छैन। अब यहाँ त खाद्यका लागि कृषि अभियानको संयोजक पनि हुनुहुन्छ। वर्तमान समयमा नेपालको सन्दर्भमा खाद्य र पोषणको अवस्था यहाँलाई कस्तो लाग्छ? अहिले बिग्रेको छ खाद्य र पोषण। हाम्रो मैले अघि पनि जोडेँ कि हामी पारिवारिक खेती प्रणालीमा खेतीपाती गर्दै आएको एउटा चाहिँ नि भन्नुहोस् न एउटा पद्धति नै विकास गरेर खेतीपाती गर्दै आएको हाम्रो देश नेपाल हो। हाम्रो पोषण चाहिँ खेतबारीबाट आउँथ्यो, गोठबाट आउँथ्यो, खोरबाट आउँथ्यो। तर आज चाहिँ पोषण हामीले सुपर मार्केटबाट ल्याउने खालको प्याकेटमा ल्याउने खालको हामीले चाहिँ एक खालको दुस्साहस गरिरहेको छौँ। म त्यसरी भन्न चाहन्छु किनभने हामीसँग आफूसँग भएका संरचनाहरू आफूसँग भएका चाहिँ अभ्यासहरूलाई चाहिँ त्यसलाई निष्क्रिय बनाउने, त्यसलाई निरुत्साहित गर्ने र तपाईँको यो अब औद्योगिक वस्तुहरूलाई बढी प्रवर्धन गर्ने, त्यो पनि विशेष गरेर आयातित वस्तुहरूलाई बढी प्रवर्धन गर्ने र त्यसबाट पोषण चाहिँ परिपूर्ति गर्ने कुरा यो चाहिँ तपाईँको अहिलेको हाम्रो यो चाहिँ चालु दीर्घकालीन कृषि रणनीतिले पनि त्यो कुरालाई चाहिँ विशेष गरेर सुपर मार्केट एप्रोचको चाहिँ नि एउटा सपना देखेको छ। हामी सुरुदेखि नै त्यसको विरोध गरिरहेका छौँ कि हामीले पोषण हामीले आफ्नै घर बगैँचाबाट प्राप्त गर्न सकिन्छ, आफ्नै खेतबारीबाट प्राप्त गर्न सकिन्छ, हाम्रै वातावरणबाट प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ एक खालको दृष्टि नपुग्नाले हामीसँग भएका सबै अवयवहरू चाहिँ दिनानुदिन ती खस्किँदै गइरहेका छन्। हरेक घरमा अहिले चाहिँ एक खालको निर्वाहमुखी खेतीपाती गर्यो भनेर चाहिँ जसले चाहिँ नि अहिले गाली गरेर ठुला कुरा गर्नुहुन्छ, जसले यो भन्नुहोस् न अहिले 54 लाख घरधुरीहरू छ यो मुलुकमा 68 को तथ्याङ्कलाई हामीले फलो गर्ने हो भने र अहिले त्यसमध्येको 38 लाख घर परिवार चाहिँ खेतीपाती गर्छन् भन्ने खालको चाहिँ नि तथ्याङ्क छ। 38 लाख घर परिवारले आफ्नो घरमा आफैमा आत्मनिर्भर भए भलै उनीहरू निर्वाहमुखी भइदिए भने पनि त्यसले धेरै ठुलो राहत दिन्थ्यो। अहिलेको चाहिँ 4 खरब भन्दा बढीको कृषि उपज आयात गर्नुपर्ने अवस्थामा पुग्ने थिएन हामीहरू। हाम्रो कृषि वास्तवमै वैज्ञानिक कृषि छ। यो आफैमा ओपन युनिभर्सिटी हो। हामीले गरेको खेतीपाती प्रणालीलाई चाहिँ यसैलाई प्रवर्धन गर्नेतर्फ चाहिँ अब मेरो आग्रह चाहिँ अहिले भर्खरै सङ्घीय तहको नीति कार्यक्रममा बजेट सकिए पनि यो प्रदेश तह र स्थानीय तहका नीति कार्यक्रमहरू बजेट बन्ने क्रममा छन्। म यहाँको यो पपुलर सञ्चार माध्यम मार्फत चाहिँ म सबैलाई आग्रह के गर्न चाहन्छु भने कम्तीमा पनि आफ्नो पालिकालाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, स्थानीयतामा आधारित रैथाने ज्ञान सिपहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, खेतीयोग्य जमिनलाई कसरी संरक्षण गर्न सकिन्छ, खेती गर्नका लागि पानी परेपछि खेतमा जाने र घाम चर्केपछि खेतमा जाने, रात परेपछि त्यसलाई दिनरात नबनिकन खेती गर्ने किसानहरूको मनोबललाई कसरी उच्च राख्न सकिन्छ, ती को हुन्, त्यहाँ चाहिँ सरकारले दिएको स्रोत साधनहरू तिनीहरूसँग पुगेको छ कि छैन जस्ता कुराहरूमा अलिकति मध्यनजर राखेर कम्तीमा पनि एउटा आफ्नो पालिकालाई आत्मनिर्भर बनाउनेतर्फ योजनाहरू बनाउन सकियो, आफ्नो प्रदेशलाई आत्मनिर्भर बनाउने योजनाहरू बनाउन सकियो भने चाहिँ पालिका मिलेरै प्रदेश मिलेरै देश बनियो, आफैमा देश आत्मनिर्भर हुन्छ। यो सम्भावना छ। अब यो कृषि प्रणाली यहाँले भने जस्तै नेपालको सन्दर्भमा यसलाई कम आँक्न मिल्दैन, तर जब कृषि वस्तु वा खाद्य वस्तुको उत्पादनको कुरा आउँछ त्यो सँगसँगै मल खाद र सिँचाइको कुरा पनि जोडिएर आउँछ। नेपालको सन्दर्भमा यसको पर्याप्तता अथवा अपर्याप्तता भन्ने कुरा छर्लङ्गै छ। तैपनि यो समस्या सदियौँदेखिको समस्या हो। यो समस्याप्रति को गम्भीर छैन र किन? जुन देश कृषि प्रधान देश हो, जुन देशमा चाहिँ तपाईँको 7000 भन्दा बढी नदीनालाहरू छन् र त्यो देशमा चाहिँ अहिले पनि 25% भन्दा बढी जमिनमा हामीले सिँचाइ उपलब्ध गराउन सकेका छैनौँ र धेरै राष्ट्रिय गौरवका ठुला आयोजनाहरू पनि तपाईँको अवधि थप्दै उहाँहरू चाहिँ दिन कटाइराख्नु भएको अवस्थाहरू छर्लङ्गै छ। सिँचाइको कुरा त्यो हो। र अब यता तपाईँले चाहिँ अर्को सन्दर्भ मल खादको कुरा जोड्नु भएको थियो। मल खादमा लगभग हामी कहाँ 22-25 सालदेखि यो रासायनिक मलको चाहिँ नि भित्रिएको इतिहास भेटिन्छ र मैले फेरि पनि भने हामी 5000 वर्षदेखि जो खेतीपाती गर्दै आएका थियौँ, 25 सालदेखि आज तपाईँको 79-80 सम्म आइपुग्दाखेरि जति वर्ष भयो यो बिचमा चाहिँ हामीले कृषिलाई उन्नत बनाउने प्रयत्न गर्यौँ कृत्रिम रसायनका बलमा। त्यसले चाहिँ उन्नत बनायो कि त्यसले चाहिँ झन् त्यसलाई ओह्रालो लगायो। माटोको पीएचको मात्रा हेर्नुहोस्, माटोको चाहिँ उर्वर शक्ति हेर्नुहोस्, त्यसले चाहिँ उत्पादनलाई चाहिँ केही समय बढायो होला, तर त्यो सँगसँगै त्यहाँबाट चाहिँ त्यो हलक्क बढेका बालीहरूमा लागेका रोग किराहरूलाई हेर्नुहोस्। यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ त्यसको फाइदाभन्दा बेफाइदा बढी भयो भन्ने निष्कर्ष चाहिँ हामीले निकालेका छौँ। बाली हलक्क बढ्छ, स्वाभाविक रूपमा त्यो ठिकै हो, तर
हामीसँग बालीका लागि चाहिने 16वटा जो खाद्य तत्त्वहरू छ, जसमध्ये हामीले चाहिँ कम्तीमा पनि नाइट्रोजन, फस्फोरस र पोटास को चाहिने व्यवस्थापन हामीले गर्न सकेका छैनौँ र विदेशबाट ल्याएर विदेशी मुद्रा तिरेर विदेशबाट ल्याएर किसानलाई पनि पर्याप्त मात्रामा दिन सकेको अवस्था छैन। हरेक वर्ष हामी चाहिँ यो एउटा असार लागेपछि खेतीपाती हुन्छ र मल चाहिन्छ भन्ने खालको कुरो सबै नीति निर्माताहरूलाई थाहा छ, तर उहाँहरूले त्यो चाहिँ समय छन्जेल उहाँहरू त्यो चाहिँ के भन्छ कछुवा र खरायोको कथा जस्तो समय छन्जेल उहाँहरू चुप लागेर बस्नुहुन्छ या काम गर्नुहुन्न। जब समय घर्किसकेपछि केही तातो लागेको जस्तो देखिन्छ, त्यसले गर्दा अहिले आम किसानहरू चाहिँ आजका मितिमा निकै प्रताडित छन् र उनीहरू 5 किलो मलका लागि राति 4 बजेदेखि लाइन लाग्नुपर्ने बाध्यता छ, जबकि उनीहरूलाई चाहिँ 3-4 बोरा मलको आवश्यकता पर्छ। यो अल्पकालीन समस्या समाधान हो। यसको दीर्घकालीन समाधानका हिसाबले जब हामी 25 सालभन्दा अगाडि नै फर्केर जाने हो भने पनि अथवा हामीले त्यसको विकल्पहरूमा जाने हो भने हामीसँग अनगिन्ती विकल्पहरू छन्। जस्तो मैले अघि पनि भने 38 लाख घर परिवारमा भएका पशुवस्तुहरूका गोठलाई हामीले मल कारखानाको रूपमा विकास गर्न किन नसक्ने, होइन? जस्तो त्यहाँ भकार सुधारका कार्यक्रमहरू म्यासिभ रूपमा किन ल्याउन सक्दैन यो 3 तहका सरकारहरूले, होइन? हामीले त्यसलाई चाहिँ कि मल नमान्ने अनि त्यसपछि हामीले यो युरियालाई मात्रै या चाहिँ बाहिरबाट आयातित देशी मललाई मात्रै मल मान्ने जुन खालको अवस्था छ त्यसबाट हामी किन बाहिर निक्लिन सक्दैनौँ? नम्बर 1, होइन? नम्बर 2, हामीसँग भएको तपाईँको नगरपालिकाको फोहोर व्यवस्थापनको कुरा अहिले हामी काठमाडौँमै बसेर कुरा गरिराख्दाखेरि यत्रो ठुलो तनावको विषय अहिलेको तातो खबर जस्तो त्यो मललाई हामीले चाहिँ राम्रोसँग नगरपालिकाहरूसँग कृषिका संयन्त्रहरूको सहकार्य हुँदै यसलाई चाहिँ एउटा प्राङ्गारिक मलको विकास गर्ने भने अहिले भएका यी नगरपालिकाहरूले आफ्नो नगरपालिका मात्रै नभइकन अरू धेरै ठाउँमा पुग्ने मल उत्पादन गर्न सक्ने प्रबल सम्भावना छ। यो प्राङ्गारिक मलको एउटा ठुलो सम्भावना भएको एउटा क्षेत्र हो, एरिया हो, होइन? यसमा हामीले काहीँ कामै सुरु गर्न सकेका छैनौँ, होइन? कतै कतै काम भयो भन्ने सुनिन्छ। त्यो दोस्रो विकल्प भयो। अर्को विकल्प भनेको सरकारकै तर्फबाट हामी लगभग 45% भन्दा बढी वन जङ्गलले ओगटेको क्षेत्रको रूपमा हामीले देशलाई चिन्छौँ। त्यो वनको बायोमासलाई हामीले राम्रोसँग कम्पोस्टिङ गर्ने, त्यसलाई कुहाउने, त्यसलाई चाहिँ होइन भर्मी कम्पोस्टको रूपमा त्यसलाई विकास गर्ने जस्ता कुराहरू लिएर जाने हो भनेदेखि हामीसँग मल हामी निर्यात गर्न सक्छौँ। अर्ग्यानिक मल हामीलाई आफूले नपुग्ने भन्ने त कुरै हुँदैन। अहिले त 753वटा सरकारहरू छन्। ती सरकारहरूले आफ्नो तहबाट काम सुरु गर्ने भने यो धेरै टाढाको विषय होइन। हामी चाहिँ यो रासायनिक मलको लागि लाम लाग्नु पनि पर्दैन। म तपाईँलाई एउटा कुरा भनौँ, म 2060 सालदेखि म हिन्दू कल्चर मान्ने मान्छे भएको हुनाले तामा तुलसी टाउकोमा राखेर म कृत्रिम रसायन र विषादी छुन्न खेतीपातीमा भनेर बसेको मान्छे र अहिले चाहिँ मेरा जमिनमा पनि धान फलिरहेका छन्, मकै फलिरहेका छन्, खेतीपाती भइरहेको छ। तर एउटा शर्त चाहिँ के हो भने पशुवस्तु चाहिँ पाल्नुपर्छ, पशुपालन गर्नुपर्छ र किसानले चाहिँ पशुपालन गरेर चाहिँ खेतीपातीलाई अगाडि बढाउने हो भनेदेखि चाहिँ त्यो हामी रासायनिक मलका लागि काहीँ लाम लाग्न जानु पर्दैन। त्यसले उत्पादन लागत बढाउँछ मात्रै। अहिले हेर्नुहोस्, हामी युरिया मलको चाहिँ रासायनिक मलको कुरा गर्छौँ, अन्तर्राष्ट्रिय बजारमा यसको मलमा 100% भन्दा बढी मूल्य वृद्धि भएको अवस्था छ, होइन? डलरको मूल्य वृद्धि भएको अवस्था छ। त्यो मललाई अब अहिले सरकारले यो दिएको अनुदान त पिनट्स हुनेवाला छ, 15 अरब रुपियाँ, होइन? अब त्यसले चाहिँ गत साल पनि अब त्यो हिसाबले हामीले चाहिँ अब स्थानीयतामै आधारित मलको जोगाड गर्ने र त्यसलाई व्यवस्थापन गर्ने र त्यसमा कसरी हुन्छ त्यो चाहिँ 16वटै खाद्य तत्त्वहरू कसरी व्यवस्थित गर्न सकिन्छ, विश्वव्यापी रूपमा भएका अभ्यासहरूलाई यहाँ ल्याएर त्यसलाई चाहिँ एप्लिकेट गर्नेतिर चाहिँ हामीले जान सक्यो भने त्यसले धेरै ठुलो अर्थ राख्छ। होइन भने हामी चाहिँ अब कहिले यो रासायनिक मल कारखाना खोल्ने जस्ता बुद्धिविलासहरू गरेर हामीले समय बिताइरहौँ भने न हामीले किसानले खेती गर्ने बेलामा रासायनिक मल पाउँछौँ, न किसानले घरमै पालिरहेको पशुवस्तुको मल संरक्षण गर्न सक्छ र हामी जहिले पनि यो अप्ठ्यारोमा परि नै रहन्छ। यहाँले भने जस्तै अब यो मल खाद अहिलेको सन्दर्भमा कृषकहरूको लागि अनिवार्य विकल्प जस्तै भइसकेको अवस्था छ, होइन? यसलाई विस्थापित गर्नको लागि के गर्न सकिन्छ, के उपाय अपनाउन सकिन्छ? होइन, मैले भर्खरै राखेँ यसलाई विस्थापित गर्ने विकल्प भनेको हामीसँगै छ र त्यसलाई चाहिँ हामीले अब किसान एक्लैको बुताले भ्याउँदैन, सरकारले त्यसमा बल पुर्याइदिनु पर्यो। जस्तो किसानले गोठबाट उत्पादन गरेको मल त्यो कि पानीमा चुहिएर गइरहेको छ कि घाममा उडेर गइरहेको छ, त्यसमा भएको चाहिँ नि खाद्य तत्त्वहरू, त्यसलाई पानीबाट बचाउनका लागि माथि ट्रस्ट हालिदिनु पर्यो। चुहिएर जाने ठाउँलाई त्यसलाई चाहिँ कम्पोस्ट खाडल बनाइदिनु पर्यो। त्यसको लागि पर्याप्त पैसा छुट्याइदिनु पर्यो। थोरै लगानी किसानको पनि त्यसमा चाहिँ लगानी गर्नु पर्यो। त्यो भयो भनेदेखि त किसानले कम्तीमा त्यहाँ श्रम दिन्छ, सरकारले त्यहाँ लगानी दियो भने म यो वर्ष चाहिँ भन्नुहोस् न 50 लाख जति अथवा 5 लाख जति चाहिँ म
गोठहरू चाहिँ उन्नत गोठहरू बनाउँछु भन्न सरकारले योजनाहरू ल्याउने हो भनेदेखि त सम्भव छ नि त होइन। अब सरकारले भएकै कार्यक्रमहरू पनि कस्तो छ भने एकदम थोरै नम्स चाहिँ नि थोरै पैसा राखिदिने र त्यसले कामै गर्न नसक्ने खालका नम्सहरू राखिदिएर किसानले फेरि त्यहाँ उसले दिएको भन्दा बढी पैसा थपेर चाहिँ किसानले काम गर्न सक्ने अवस्था पनि छैन। हामीसँग भएका अनगिन्ती विकल्पहरू छन्। विकल्पहरूको बारेमा हामीले सोच्यौँ मात्रै भने पनि काम गर्न सक्छौँ। यसको लागि हामी कुनै टाढा जानु पर्दैन, कुनै अर्को महादेश जानु पर्दैन। हाम्रै घरबाट निक्लने फोहोर छ, हाम्रै घर नजिक रहेको जङ्गलमा त्यसको स्रोत छ, हाम्रै चाहिँ किसान परिवारमा रहेका चाहिँ नि गोठ छन्। त्यसैलाई कसरी व्यवस्थापन गरेर हामीसँग भएको लगभग भन्नुहोस् न 30 लाख हेक्टर जमिनलाई चाहिँ उर्वर बनाउने कुरामा मलका लागि हामी यति धेरै चाहिँ प्रताडित हुनुपर्ने अवस्था चाहिँ छैन। अब एउटा फरक प्रसङ्गमा, अब अहिले खेतबारी बाँझो राख्नेलाई सरकारले कारबाही गर्ने सम्मको कुरा आएको छ। यहाँले यो कुरालाई चाहिँ कसरी? अब मेरो प्रश्न छ, प्रति प्रश्न यहाँसँग रहन्छ कि असारमा धान रोप्ने किसानलाई मल नदिने सरकारलाई चाहिँ कति प्रतिशत जरिवाना हुन्छ? सिम्पल भनेको के हो भने यहाँ चाहिँ वातावरण बनाउने हो कि या चाहिँ कानुनी दायरामा ल्याउने हो? अहिले कसलाई रहर छैन कि खेतीपाती गरेर आफ्नै परिवारसँग आफ्नै गाउँघरमा बसौँ भनेर? त्यो 50 लाख युवा जो चाहिँ खाडीमा बसेर चाहिँ तपाईँको 50 डिग्रीको टेम्परेचरमा बसेर काम गरिरहेको युवा, त्यसलाई रहर छैन आफ्नो घर परिवारसँग बस्नका लागि र उसलाई चाहिँ त्यो गाउँ हराभरा बनाउने रहर छैन र किन भइरहेको छैन? यहाँ अहिले विदेशबाट फर्केर आएका कयौँ युवाहरू पुनः फेरि चाहिँ त्यही चाहिँ पासपोर्ट चाहिँ मेन पावरलाई बुझाउन जान 2 वर्ष यहाँ प्रयत्न गरे, 1 वर्ष प्रयत्न गरेर फेरि मेन पावरलाई पासपोर्ट बुझाउन किन लाग्यो? हैन, सरकार भन्छ युवा कृषि उद्यमीहरूलाई हामी जमिन बाँझो नराख्नको निमित्त यो आग्रह गरिरहेका छौँ भन्ने। केही पनि हुँदैन, कार्यक्रम ल्याउनु पर्यो नि त। ल ल्याउनुहोस्, कार्यक्रम हुन्छ, हराभरा बनाउँछन्, युवाहरू अहिले पनि तयार छन्। तर खोइ त कार्यक्रम त्यो चाहिँ मुखले मात्रै भनिदिएर त हुँदैन। कार्यक्रम त तपाईँले 5 वर्षको मात्रै कार्यक्रम हेर्नुहुन्छ भने विदेशबाट फर्केका युवाहरू लक्षित कार्यक्रम तपाईँले नीतिमा पनि भेट्नुहुन्छ, बजेटमा पनि भेट्नुहुन्छ। कार्यान्वयनमा के भेट्यो त फेरि पनि होइन? त्यो हिसाबले यो जमिन बाँझो राख्नेलाई जरिवाना तिराउने कुराले यो केही पनि हुँदैन। यो कसैले जरिवाना तिर्दा पनि तिर्दैन, यो त्यत्तिकै चाहिँ नि यो खेर जाने विषय हो। तर यो चाहिँ यो मलाई लाग्छ यो प्रस्तावको रूपमा आएको, नीतिमा सम्बोधन नभएको विषय जस्तो लाग्छ मलाई। र यो तरिका बेटर तरिका होइन। बेटर तरिका भनेको के हो भने साँच्चै किसानले के चाहेको छ, के गर्यो भने त्यो जमिनहरू 12 महिना चाहिँ सिँचाइ हुने जमिनहरू किन बाँझा छन्, त्योलाई हराभरा बनाउनका लागि के खालको स्रोत, साधन र जनशक्ति दिन सकिन्छ। सरकारले त्यो अहिले त गाउँमै भेटिने सरकार छ, ती सरकारहरूले चाहिँ अलिकति प्रयत्न गर्ने भने बाँझो रहँदैन। उत्पादन वृद्धि गर्नका लागि स्वाभाविक रूपमा किसानलाई खेतमा जाने वातावरण बनाउनु पर्यो र खेतबाट चाहिँ उसले जब बाली लिन्छ, बाली भित्रिएका भोलिपल्ट उसले लामो सास फेर्न सक्नु पर्यो। ल अब म चाहिँ सुरक्षित भएँ, मैले यहाँबाटै मेरो बालबच्चाको फी तिर्न सक्छु, म बिरामी भएँ भने यहाँबाट उपचार गर्न सक्छु र म चाहिँ यसमा मेरो भविष्य चाहिँ मैले यहाँभित्र छ है भनेर उसले एउटा अभिभावकले गरेको देख्यो भने स्वाभाविक रूपमा दोस्रो पुस्ता पनि कृषिप्रति आकर्षित हुन्छ। अहिले चाहिँ नि घेरो फाटेको टोपी बुवाले चाहिँ फेर्न सकिरहेको सन्दर्भ छैन। अनि युवा कसरी खेतीपातीमा आकर्षित हुन्छ र अनि त्यो जमिन बाँझो नराख्नेलाई अनि फेरि थप चाहिँ नि के भन्छ जरिवाना तिर्ने कुरा राज्यले गरेर त्यो त उल्टो भयो। अहिले त भए जति युवाहरू हामी विदेश पठाइराखेका छौँ, अब त्यहाँ खेतीपाती गरेन भन्दा जरिवाना के त्यहाँ भएका बालबालिकाहरूसँग उठाउने या त्यहाँका वृद्धसँग उठाउने, कोसँग उठाउने हो त्यो 1 लाख रुपियाँ होइन? भनेको यो चाहिँ अव्यावहारिक कुरा हो। अब हामी अन्त्यमा छौँ। यी यावत समस्याहरू छन् कृषिसँग सम्बन्धित, कृषि, कृषक, कृषि प्रणाली, बजारीकरण, उत्पादन, मल, खाद, सिँचाइ, यी यावत समस्याहरू छन्। अब अन्त्यमा जाँदै यहाँले कृषि अभियन्ता भएर कार्य गरिरहनु हुँदा यहाँले प्राप्त गरेको अनुभवको आधारमा छोटो रूपमा यो गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ र नेपाल कृषि प्रधान मुलुक हो भनेर भविष्यमा हामी अझ सशक्त ढङ्गले गर्व गर्न सक्छौँ भन्ने आधार। सिम्पल कुरा तपाईँको चाहिँ शिक्षालाई कृषिसँग जोड्नु पर्यो होइन, अनुसन्धानलाई प्रसारसँग जोड्नु पर्यो र प्रसारलाई किसानसँग जोड्नु पर्यो। सिम्पल फर्मुला छ। यो फर्मुलालाई सहज रूपमा लिएर जाने हो भने नेपाल कृषि प्रधान देश अर्को हजारौँ वर्षसम्म रहिरहन्छ। अब अहिले सबै चेनहरू भयो। तपाईँहरू जस्ता अभियन्ताले सरकारलाई यी कुराहरूप्रति सचेत गराउनुहुन्न? हामीले पटक पटक गराउँछौँ, चाहे लेखेर बोलेर। अहिले तपाईँ हामी कुरा गरिरहेको पनि यो सचेत गराउने एउटा स्टेप हो। हामी ज्ञापन पत्र दिन्छौँ, भेटघाट गर्छौँ, छलफल गर्छौँ, अन्तरङ्ग कुराकानी गर्छौँ। यी सबै कुराबाट यहाँका नीति निर्माताहरूले यो सबै कुरा थाहा छ भन्ने लाग्छ, तर काम भइरहेको छैन। त्यसका लागि आजबाटै हामीले चरणबद्ध रूपमा हामी स्थानीयतामा आधारित, मौलिकतामा आधारित हाम्रो खेतीपाती प्रणालीलाई प्रवर्धन गर्न पर्यो र त्यो नै हाम्रो यो देशको लागि चाहिँ सबैभन्दा ठुलो मेरुदण्ड। कृषिलाई हामीले जसरी कृषि प्रधान देश मुलुक
मुलुक भनेका छौँ। आज पनि जीडीपीको कन्ट्रिब्युसनले भन्नुहोस्, यसमा संलग्न जनसङ्ख्याले जनशक्तिले भन्नुहोस्, सबै हिसाबले हामी कृषि प्रधान देश नै हौँ र कृषि प्रधान देशै राख्नका लागि चाहिँ यी सबै कुराहरूमा सम्बन्धित सरकारहरूले समय छँदै सोच दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। हस्, कार्यक्रम विकास र बहसको लागि यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई विशेष धन्यवाद। हस्, यो अवसरका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगिसकेका छौँ। आजको कार्यक्रम विकास र बहस यहाँलाई कस्तो लाग्यो? यहाँको कुनै सल्लाह सुझाव र टिप्पणी भए हामीसँग सम्पर्क गर्नुहोला। आजको कार्यक्रमबाट म लगायत हाम्रो इन्टायर टिम बिदा माग्दछौँ। हवस् त, नमस्कार।